नमस्कार, यो हो टिभी टुडे नेटवर्क सुदूरपश्चिम खबरमा स्वागत छ। म विनिता केसी। सुरु गरौं अहिलेसम्मका मुख्य समाचारबाट। बैतडी बस दुर्घटनामा मृतक 9 जनाकै शनाखत। गम्भीर घाइतेको धनगढीमा उपचार हुँदै सामान्यको डडेलधुरामा उपचार भइरहेको प्रहरीको जानकारी। सुदूरपश्चिममा मलको समस्या यथावत। हिउँदे बाली लगाउने समयमा पनि रासायनिक मल अभाव। मल आयात गर्ने प्रदेश सरकारको आश्वासन। कोरोना महामारीले चाडपर्वको रौनकतामा कमी। सुदूरपश्चिमकै प्रसिद्ध बडी केदार मेला स्थगित। प्रदेशका 9वटै जिल्लामा देउसी भैलो खेल्न निषेध। डडेलधुराको मलासका जनता यातायातको पहुँचबाट वञ्चित। सडक सञ्जालसँग अझै जोडिन सकेन। जीवनयापन गर्न स्थानीयलाई सकस। र कञ्चनपुरको भीमदत्त नगरमा मेयर उद्यमशीलता कार्यक्रम लागू। बिना धितो कर्जा उपलब्ध गराइने। कर्जा प्रवाहका लागि नेपाल बैंक लिमिटेडसँग सम्झौता। अब सुदूरपश्चिम खबर विस्तारमा। बिहिबार राति बैतडीको पाटन नगरपालिका वडा नम्बर 8 खोप्रेमा भएको बस दुर्घटनामा मृत्यु भएका 9 जनाकै शनाखत भएको छ। मृतकका आफन्तहरूको सहयोगमा जिल्ला प्रहरी कार्यालय बैतडीले शनाखत गरेको जिल्ला प्रहरी प्रमुख डीएसपी नारायण प्रसाद अधिकारीले बताउनु भएको छ। एसपी अधिकारीका अनुसार दुर्घटनामा मृत्यु हुनेमा बैतडीको दोगर्दा केदार गाउँपालिका 6 सित्तरका कविन्द्र प्रसाद जोशी, सोही ठाउँका करण सिंह, रणबहादुर चन्द, दार्चुलाको मालिकार्जुन गाउँपालिका 5 डाँडा गाउँका जगन्नाथ ओझा, दार्चुला खड्काटका तर्कराज गिरी, कञ्चनपुरको भीमदत्त नगरपालिका 10 की बिजना देवी धामी, बिन्दत्त नगरपालिका 8 तिलौरा चौरकी कृतिका कार्की, कैलालीको धनगढी उपमहानगरपालिका 14 फुलबारीका नरेन्द्र चौधरी र धनगढीकै आदर्श टोल बस्ने ऋषिराम चौधरीको मृत्यु भएको हो। दुर्घटनामा 34 जना घाइते भएका छन्। उनीहरूमध्ये सामान्य घाइतेको डडेलधुरा अस्पतालमा उपचार भइरहेको छ। गम्भीर घाइतेहरूको धनगढीमा उपचार भइरहेको छ। बैतडीको ढिलासैनी गाउँपालिका वडा नम्बर 2 को गन्नाबाट महेन्द्रनगरका लागि छुटेको पवनदूत यातायातको ना 5ख 5141 नम्बरको बस बिहिबार राति दुर्घटनामा परेको हो। बसमा 43 जना यात्रु सवार रहेका थिए। हिउँदे खेती गर्ने समयमा कैलाली र कञ्चनपुरमा रासायनिक मलको चर्को अभाव भएको छ। हिउँदे खेती अन्तर्गत किसानले तोरी छर्ने तथा तरकारी लगाउने समयमा आवश्यक रासायनिक मलको चर्को अभाव हुँदा किसान मर्कामा परेका छन्। किसानलाई यति बेला हिउँदे बालीका लागि मलको खाँचो छ। धान खेतीमा मल नपाएका कृषकहरू यति बेला हिउँदे बालीका लागि मलको जोहो गरिरहेका छन्। बालीमा रासायनिक मल प्रयोग गर्ने बेला भएको छ, तर कैलाली र कञ्चनपुरका किसानहरू मलका लागि भौतारिन थालेका छन्। हिउँदे बालीमा राम्रो उत्पादन गर्ने योजना बुनेका कैलाली र कञ्चनपुरका किसानहरू यति बेला मलको अभाव झेल्न बाध्य छन्। जो मल चाहिएको छ त्यही बेला त्यो मल पुर्याउन सकिएको छैन। डिएपी मिल्ने ठाउँमा युरिया पुर्याउँछन्, तर त्यसको भाउ चाहिँ डिएपी 2500 मिल्ने ठाउँमा 5000 जतिमा पनि हामी इन्डियाबाट किनेर ल्याउँछौँ। स्वदेशमा मल नपाए पनि भारतबाट मल ल्याएर भए पनि बाली लगाएका यस क्षेत्रका किसानलाई यस वर्ष सीमा प्रतिबन्ध तगारो बनेको छ। हिउँदे तथा नगदे बालीदेखि खाद्यान्न बालीका लागि मलको खाँचो छ, तर युरिया र डिएपी मल नपाउँदा उत्पादन घट्नेमा किसान चिन्तित बनेका छन्। इन्डियाबाट लुकीछुपी चोरी गरेर हामीहरू महँगो अब तपाईँको 2500 2000 पर्ने मलखाद तपाईँको 5000 3500 4500 रुपियाँ तिर्न पुगे बाध्य भएका छौँ। कृषि सामग्री कम्पनी सुदूरपश्चिम प्रदेश कार्यालयमा अहिले युरिया र डिएपी मलको मौजात शून्य छ, तर प्रदेश भूमि व्यवस्था सहकारी तथा कृषि मन्त्रालयले हलुका जवाब दिँदै आएको छ। सुदूरपश्चिम प्रदेशमा मात्र नभई देशभर मल अभाव भएको हुँदा समस्या समाधानका लागि सहकार्य गरिरहेको आश्वासन मन्त्रालयले दिएको छ। नेपालमा आइसकेको मल त हामीले ल्याउनको लागि त पहल गरिराखेको छ, प्रदेश सरकारले समन्वय गरिराखेको छ हैन। सालखेरीमा चाहिँ मल आएर वितरण भइराखेको छ, सहकारीमा मल गइराखेको छ। अनि के हो सदस्य मानव वितरण प्रणालीमा जुन अब सहज बनाउनु पर्छ भनेर स्थानीय सरकारबाट नै सहकारी छनौट गरेर दिएका छन्।
त्यसपछि कृषि सामग्रीमा अब आउँदैछ मल त्यसको लागि पनि अब कुन कुन सहकारीमा दिने भनेर त्यो चाहिँ सबै त्यो पास भइसकेको छ हैन। नेपालमा आएको मलको लागि पहल त प्रदेश सरकारले गरिराखेको छ। कम्पनीले तोकेको मूल्यभन्दा बढी मूल्यमा मल बेच्न पाइँदैन, तर पहिल्यै मौजात राखेका केही कृषि सहकारीहरूले कृत्रिम अभाव देखाउँदै तोकिएको मूल्यभन्दा बढी मूल्यमा मल बिक्री गरिरहेका छन्। मलको वितरणको प्रबन्ध गर्न सङ्घीय सरकारले स्थानीय सरकारलाई जिम्मा दिएको छ, तर सहकारीका बिचौलियाहरूको चलखेलमा मलमा कृत्रिम अभाव सिर्जना गरिएको छ। कैलालीबाट अनिल पन्तको रिपोर्ट। कोरोना संक्रमण फैलने खतरा बढेको भन्दै सुदूरपश्चिम प्रदेशमा देउसी फैलो खेल्न रोक लगाइएको छ। प्रदेशमा रहेका 9वटै जिल्लाका जिल्ला प्रशासन कार्यालयले तिहारमा खेलिने देउसी फैलोमा रोक लगाएका हुन्। जिल्ला प्रशासन कार्यालय कैलाली, कञ्चनपुर, बैतडी, डोटी, बाजुरा लगायतका जिल्लाहरूले आदेश नै जारी गरेर आवश्यक सावधानी अपनाउन अपील गरेका हुन्। यसको नियमन सम्बन्धित जिल्ला प्रहरी कार्यालयहरूले गर्ने सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालयले जनाएको छ। निर्देशन पालना नगर्नेलाई कारबाही गरिने भएको छ। पहाडी जिल्लाहरूमा हुने मेला जात नगर्न प्रहरीले निर्देशन दिएको छ। यस्तै प्रहरीको विशेष सुरक्षा रणनीति अनुसार देउसी भैलो मात्र नभई भिडभाड हुने कुनै पनि गतिविधि नगर्नका लागि अपील गरिएको छ। सुदूरपश्चिम प्रदेशकै ठूलो बडी केदार मेला यस वर्ष नहुने भएको छ। डोटीको बडी केदार गाउँपालिकामा पर्ने उक्त मेला यस वर्ष कोरोना संक्रमणका कारण नहुने भएको हो। बडी केदार 5 को उच्चकालीले डाँडामा तिहारपछि उक्त मेला लाग्ने गर्दछ। मनले मागेको वर प्रदान हुने विश्वासका कारण उक्त मेलामा देशका विभिन्न स्थान तथा छिमेकी मुलुक भारतबाट समेत वर्षिनी भक्तजनहरू दर्शन गर्न तथा आफ्नो भाकल गर्न आउने गरेका छन्। जिल्लामा कोरोना संक्रमितको संख्या बढ्दै गएपछि बडी केदार गाउँपालिकाले आफ्नो गाउँपालिका भर यो वर्ष मेला पर्व नगर्ने निर्णय गरेको हो। गाउँपालिकाले तिहारको देउसी भैलोदेखि ठूला मेला पर्वहरू नमनाउन तथा त्यस्ता मेलामा नजान स्थानीयवासीलाई आग्रह गरेको छ। गाउँपालिकाले एक सूचना प्रकाशित गरी गाउँपालिकाभित्र मनाइने प्रसिद्ध बडी केदार मेला, अलानी मेला, थेक्खानी मेला लगायतका मेला पर्व मनाउन रोक लगाएको जनाएको छ। यसैगरी आगामी मङ्सिर 10 गतेदेखि गाउँपालिकामा चल्ने अति आवश्यक बाहेकका सवारी साधनमा समेत रोक लगाउने पनि निर्णय गरिएको छ। कञ्चनपुरको बेतकोट नगरपालिका भित्र रहेका 400 बढी किसानलाई तरकारी बिउ तथा कृषि औजारहरू वितरण गरिएको छ। कञ्चनपुरको बेतकोट नगरपालिका तथा युएनडीपीको सहयोगमा स्वीट नेपालले नगरका 400 बढी किसानलाई तरकारी बिउ, कृषि औजार र अर्गानिक मल वितरण गरेको हो। कोरोनाले रोजगारी गुमाएका युवालाई लक्षित गर्दै नगरभित्र रहेका 10वटै ओडालाई कृषि ब्लक तथा पकेट क्षेत्रमा विस्तार गर्ने योजना बनाएको नगरपालिकाले बताएको हो। हामीले कृषि र पशुपालनतर्फ विभिन्न उद्यमशीलतामा उहाँलाई संलग्न गरेर उहाँलाई आत्मनिर्भर बनाउने, उत्पादनसँग जोड्ने र कृषिका कार्यक्रमहरू मार्फत यो हाम्रो विभिन्न बस्तीहरू, विभिन्न ओडाहरू मार्फत कृषिका नयाँ कार्यक्रमहरू गर्नलाई उत्प्रेरणा गर्ने उद्देश्यले यो कार्यक्रम हामीले अगाडि सार्यौं। बेतकोट नगरपालिकाको समृद्धिका लागि पकेट क्षेत्र निर्माण गरी 3 देखि 5 कट्ठा जमिनमा विभिन्न तरकारी उत्पादन गर्ने लक्ष्यका साथ काम गरिरहेको स्वीट नेपालले जनाएको छ। बङ्गुर पालनका, बाख्रा पालन, कुखुरा पालनका पनि हामीले केही व्यक्तिहरूलाई, केही त्यस्ता हाम्रा लक्षित समुदायका व्यक्तिहरूलाई समेटेर हामीले त्यो कार्यक्रम पनि हामी गर्दैछौँ। कार्यक्रममा बेतकोट नगरपालिकाका 10वटै ओडाका 405 जना किसानलाई अर्गानिक मल, कृषि औजार र बिउ बिजन समेत वितरण गरिएको छ। सुदूरपश्चिम खबरमा पालो छोटो विश्रामको। अब बाँकी खबर। डडेलधुरा अमरगढी नगरपालिकाले कोरोनाले रोजगारी गुमाएका युवालाई रोजगारी दिने भएको छ। कोरोना संक्रमणले जोखिममा परेका मध्ये सबैभन्दा बढी गरिब, विपन्न र कोरोना जितेर घर गएकालाई खोजी गरेर रोजगारी दिने अभियान सुरु गरेको हो। डडेलधुरा अमरगढी नगरपालिका भित्रका 11वटा वडाहरूमा
पहिलो पटक यो कार्यक्रम लागू गरिएको छ। नगरपालिकाले उद्यमसँग जोड्न छाला उद्योग, चप्पल उद्योग, बाँस निगालो उद्योगका साथै पशुपालन व्यवसाय, कृषि व्यवसायीकरण लगायत अन्यका लागि 2 करोड रकम छुट्याएको जनाएको छ। हुनुहुन्छ जो विदेशबाट घरतिर फर्केका छन् उनीहरूलाई उत्पादनसँग जोड्नका निमित्त यसपटक हामीले केही लघु उद्यमका कार्यक्रमहरू पनि अगाडि बढाएका छौँ, जस अन्तर्गत गार्मेन्ट सञ्चालन, छाला जुत्ता उद्योग सञ्चालन, चप्पल उद्योग, बाँस निगालो उद्योग सञ्चालनका कुराहरू, त्यसै गरी तामाका भाँडाकुँडा निर्माण गर्ने कुरामा पनि अगाडि बढ्छ भने अर्कोतिर गाई प्रवर्धन, भैँसी प्रवर्धन, त्यसै गरी आलु प्रवर्धनका कार्यक्रमहरू हाम्रो यो वर्षका निमित्त छन्। विपन्न वर्ग रोजगार कार्यक्रम मार्फत पनि करिब 2 करोड विनियोजन भएको छ। यी सबै कार्यक्रम जोडेर अमरगढीले कोरोनाले रोजगार गुमाएका नागरिकलाई रोजगार दिने भएपछि नगरवासी युवा हर्षित बनेका छन्। कञ्चनपुरको सदरमुकाम महेन्द्रनगर बजार स्थित पूर्व पश्चिम राजमार्गको किनारमा नेपालको पहिलो अप्स एन्ड डाउन म्युजियम सञ्चालनमा आएको छ। क्याप्टेन वेद उप्रेती ट्रस्ट धनगढीले निर्माण गरेको म्युजियम र स्ट्याचु अफ सिद्धनाथ बाबा शुक्रबारदेखि सञ्चालनमा आएको हो। विगत 7 वर्षदेखि निर्माणाधीन उक्त म्युजियम 2077 वैशाख महिनादेखि सञ्चालनमा ल्याउने लक्ष्य भए पनि लकडाउनका कारण निर्माण कार्य ठप्प हुँदा समयमै सञ्चालनमा ल्याउन नसकिएको ट्रस्टले जनाएको छ। यो लोकेसनमा चाहिँ एउटा मुख्य डेस्टिनेसन, मुख्य पर्यटकीय डेस्टिनेसन बनाउनु हो र यो भित्र हामीले यहाँबाट देख्न सक्छौँ सुरुमा सिद्धनाथ बाबाको स्ट्याचु, जसको जटाबाट चाहिँ पानी लगातार यो स्विमिङ पुलमा खसिरहन्छ र तपाईँहरूको पछाडितिर चाहिँ 9वटा धारा छन्, त्यहाँबाट पनि पानी चाहिँ आइरहेको छ र गर्मीयाममा मान्छेहरू चाहिँ स्विमिङ गर्न सक्छन् यो स्विमिङ पुलमा। र त्यसपछि विद्यार्थीहरू र अहिलेको चाहिँ नयाँ युवा पिँढीहरू क्याप्टेन वेद उप्रेती ट्रस्टले तेस्रो प्रोजेक्टका रूपमा काठमाडौँ र धनगढीको म्युजियम भन्दा यो म्युजियम पृथक खालको भएको जनाएको छ। यस म्युजियम परिसर बाहिर स्ट्याचु अफ सिद्धनाथ बाबा, स्विमिङ पुल, 9 धारा, हेलिकप्टर र सुदूरपश्चिमका पर्यटकीय स्थलहरूका हवाई चित्रहरू प्रमुख विशेषताका रूपमा रहेका छन्। म्युजियमभित्र अप्स एन्ड डाउन 3D र इल्युजन सेक्सनहरू पनि राखिएको छ। सुदूरपश्चिम प्रदेशमा शुक्रबार थप 65 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको तथ्याङ्क अनुसार प्रदेशका विभिन्न प्रयोगशालामा गरिएको परीक्षणमा 65 जनामा संक्रमण पोजिटिभ देखिएको हो। प्रदेशको सेती प्रादेशिक अस्पताल तथा पशुपक्षी रोग अन्वेषण प्रयोगशालामा 48 जना, डोटी अस्पतालमा 9 जना, बझाङ अस्पताल प्रयोगशालामा 7 जना र कमल बजार नगरपालिकामा पीसीआर प्रयोगशालामा 1 जना गरी 96 जनामा संक्रमण देखिएको हो। यो सँगै सुदूरपश्चिम प्रदेशमा हालसम्म 11,800 बढीमा कोरोना संक्रमण पुष्टि भएको छ भने 9,800 बढीले कोरोना जितेका छन्। प्रदेशमा 28 जनाको कोरोनाको कारण ज्यान गएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। सुदूर खबरमा फेरि छोटो विश्राम। अब जनावास। स्थानीय तहको चुनावपछि गाउँमै सरकार गठन भयो। गाउँमै आवश्यकता अनुसारका सेवा सुविधा पाइन्छ भनेर स्थानीय समेत हर्षित भए, तर डडेलधुराको परशुराम 7 मलास क्षेत्रका स्थानीयमा भने अहिले निराशा छाएको छ। आज हामीले जनप्रतिनिधि आइसके पश्चात पनि सो क्षेत्रमा नसुल्झिएका समस्या के छन् भनेर त्यहाँका केही स्थानीयलाई सोधेका छौं। सिंहदरबार आयो त भन्छन्, तर यहाँको जनताले त उही हो जस्तो पहिले थियो त्यस्तै छ। सिंहदरबार आएको भनेको अहिले यत्तिकै रोड देखिएको छ, अनि चाहिँ अब कामहरू जे हुन्छन् त्यो हामीलाई थाहा छैन। अहिले रोड आएको छ सिंहदरबार भन्ने त्यही हो हाम्रो लागि। अन्य चाहिँ सेवा सुविधा भन्ने कुरा अब नगरपालिका जानुपर्ने थियो, ओडामा भइरहेको छ नगरपालिकाको काम, त्यही नै चाहिँ अहिले सहज छ। न खाने पानी छ, न चाहिँ बिजुली बत्ती छ, न चाहिँ यातायातको सुविधा छ। त्यो खालको अवस्था हुँदाखेरि यो शैक्षिक स्तर अनि आर्थिक स्तर थुप्रै कुरामा चाहिँ यसले चाहिँ धेरै समस्या गरिरहेको छ। र विद्यार्थीहरूलाई चाहिँ अब साँझ पढौँ भन्दाखेरि लाइट छैन, दिउँसो काम हुन्छ, गाउँघरको कुरा हो। गाउँघरमा चाहिँ अनेक कामहरू भइराखेको हुन्छ, दिउँसो काम नगरेपछि फेरि साँझ खान पाइँदैन। त्यस्तो खालको समस्या भयो हुनाले एउटा पहिलो कुरा चाहिँ एउटा लाइट पनि छैन। त्यसले गर्दाखेरि चाहिँ
अन्य प्रविधिहरू चलाउन पनि हामीलाई अब आफूसँग सिप भएर पनि थुप्रै प्रविधिहरूसँग सम्बन्ध राख्न अलिकति गाह्रो भइरहेको छ। एकदमै समस्या छ सर। यहाँ अब जस्तै रोड यातायातको लागि एकदमै हिँडेर 2-3 घन्टा हिँडेर महेन्द्रनगर पुग्नुपर्छ। त्यसै गरी हाम्रो भित्री मधेस वार्ड नम्बर 7 पुग्नुपर्छ। यहाँ थुप्रै समस्या हो। बिजुली नभएर पनि यहाँ हामीले जस्तै स्कुलमा पनि भनौँ न कम्प्युटर चलाउन सकिरहेको छैन। त्यस्तै सामान्य काजकाम पनि गरिरहेको छैन सर। खानेपानी पनि त्यस्तै छ सर। अब अहिले चाहिँ अब योजना त उसरी बन्ने भनेर निर्माणाधीन छ, तर अब कतिसम्म हुनसक्छ अब त्यो खासै भन्न सकिएको छैन। समस्याका त सर यहाँ कुरा गरौँ भने अब समस्या नै समस्या। यो एउटा समस्याले भरिपूर्ण छ। अब अथाह समस्या छन् यहाँ। बिजुली बत्ती छैन नगरपालिका, सडकको अवस्था पनि दर्दनाक छ, छँदै छैन। स्वास्थ्यको समस्या उस्तै छ, शिक्षाको समस्या त्यस्तै। समस्याहरू अथाह छन्। समस्याहरूका बावजुद पनि कठिन परिस्थितिमा यहाँको जनताले दुःख खेपेर धेरै कष्ट गरेर पानीको साह्रै समस्या। हामीले त 2-2.5 घन्टा बोक्नुपर्छ जेठ वैशाखतिर त। तल 1-1.5 घन्टा हिँडेर उता पुगिन्छ। त्यहाँबाट माथि आउन 2-3 घन्टामा 1 जर्किन 20 लिटर पानी ल्याउन मान्छेले त्यति खेप्नुपर्छ। समस्याहरू नगरपालिका हो। हुनुपर्ने त नेपालको अहिलेसम्मको भएको विकासको आधारमा त 1% रूपमा हेर्ने हो भने 1% पनि छैन। यहाँ विकास गर्ने सरकारको पहुँच पुग्ने र सरकारले हेर्ने हो भनेपछि अति नै विकास गर्न सजिलो। नजिक पनि कञ्चनपुर 2 घन्टामा हिँडेर जान पुग्न सकिन्छ। धेरै समस्या छ हाम्रो त होइन। बाटोघाटोको जुगुली शिक्षा, स्वास्थ्य, खानेपानी सबै समस्या छ भन्दाखेरिमा होइन। अब विस्तृतमा भन्दाखेरिमा होइन, अब खानेपानी होइन 1.5 घन्टा हिँड्नुपर्छ हामीले होइन। जर्किनमा के अरे जाडोमा बोक्नुपर्छ खानेपानीको लागि होइन। अब हिँड्नको लागि बाटोघाटो त्यही छ समस्या होइन। छिमेकी जिल्ला कञ्चनपुर पऱ्यो, डडेलधुरा जिल्ला पऱ्यो होइन। जिल्ला अब कुनै सामानहरू खरिद बिक्री गर्दाखेरि पनि एकदम टाढा कञ्चनपुरै जानुपर्ने। बिहान गयो भने फेरि बासा होइन, साँझ 10-12 बजी पुगिन्छ होइन। अब आर्थिक खबर। कञ्चनपुरको भीमदत्त नगरपालिकाले मेयर उद्यमशीलता विकास कार्यक्रम अन्तर्गत सहुलियत ऋण उपलब्ध गराउने भएको छ। कोरोनाले प्रभावित भएकाहरू आर्थिक अभावमा रहेका हुँदा उनीहरूलाई स्वरोजगार बनाउने उद्देश्य अनुरूप नगरपालिकाले बिना थितो सहुलियत कर्जा उपलब्ध गराउने भएको हो। कञ्चनपुरको भीमदत्त नगरपालिकाले नगरभित्र रोजगार नभएकाहरूका लागि मेयर उद्यमशीलता विकास कार्यक्रम लागू गरेको छ। यस कार्यक्रम मार्फत उद्यम गर्न चाहने युवाहरूलाई सहुलियत दरमा कर्जा उपलब्ध गराउने भएको हो। समाजवाद उन्मुख अर्थतन्त्र विकासको आधार बिना धितो बिना ब्याज कर्जा समृद्धिको आधार भन्ने मूल नाराका साथ बिना ब्याज बिना धितो सहुलियत पूर्ण कर्जा प्रवाह गर्न नगरले नेपाल बैंक लिमिटेडसँग समेत सम्झौता गरेको छ। डकुमेन्टेसन आइसकेपछि हामी यसलाई करिब 7 वर्किङ डेजमा कम्प्लिट गर्ने भनेको। अरू कर्जाको जस्तो अनेक खालको क्राइटेरियाहरू यसमा कम हुने भएकोले यसलाई हामी 7 कार्यदिनभित्र यसलाई हामी टुङ्ग्याउने भनेको छौँ। यहाँनिर सम्झौता पत्रका अनुसार मङ्सिर पहिलो सातादेखि नै कार्यक्रम लागू गरिने भएको हो। यस्तै कर्जा लिन चाहनेहरूका लागि पनि 1 सातामै कर्जा उपलब्ध गराउने तयारी गरिएको छ। नगरपालिकाले लागू गरेको यस कार्यक्रमले कोरोनाले रोजगार गुमाएका तथा बेरोजगार रहेका नागरिकहरू लाभान्वित हुने भएका छन्। नेपाल बैंक लिमिटेडले जुन एउटा ऐतिहासिक काम गरेको छ, कमसेकम गरी खाने वर्ग विदेशबाट फर्केर आएको यो कोभिडको सन्दर्भमा पनि प्राप्त गरेको ज्ञान सिप र उनीहरूले जे जस्तो उद्यम गरेका छन्, जस्तो सिप आर्जन गरेका छन्, यदि हाम्रो नगरपालिकाभित्र उहाँहरूले उद्यम गर्न सक्छ भने उहाँहरूलाई नगरपालिकाले आफू जमानी बसेर निःशुल्क अथवा बिना ब्याज त्यो ऋण उपलब्ध गराइनेछ। मेयर उद्यमशीलता निर्देशिका अनुरूप कर्जा प्रवाह गरिने बताउँदै नगरपालिकाले कृषि सम्भावना बोकेको नेपालमा कृषि पशुपालन व्यवसायीकरण गर्दै आयात घटाउने, निर्यात बढाउने तथा स्वरोजगार मार्फत आत्मनिर्भर बनाउने यो कार्यक्रम ल्याएको जनाएको छ। राष्ट्रिय पुँजी निर्माणका निम्ति उत्पादनसँग सबै जोडिने कुरा हो। अब उत्पादनतिर जोड्यो भने मात्रै आर्थिक क्रान्ति सम्पन्न छ, सामाजिक र सांस्कृतिक क्रान्ति त्योसँग जाने कुरा र नेपालको संविधानले समाजवाद उन्मुख अर्थतन्त्र निर्माण गर्ने कुराहरू भनिसके पछाडि हामी त्यो मोडलमा जानु पर्यो। नेपालमै पहिलो पटक लागू हुन लागेको उक्त कार्यक्रमले बेरोजगारी अन्त्यसँगै आत्मनिर्भर बनाउन सहयोग पुग्ने अपेक्षा गरिएको छ।
कार्यक्रमका लागि 1 लाखदेखि 5 लाखसम्म कर्जा बिना धितो र सहुलियतपूर्ण ब्याजमा पुरुषका लागि 3.5% नगरपालिकाले तथा 5% सरकारले र महिलाहरूको हकमा 6% सरकार तथा 2.8% नगरपालिकाले बिहोर्ने गरी कार्ययोजना बनाइएको छ। कञ्चनपुरबाट चन्द्रकान्त जोशीको रिपोर्ट। सुदूरपश्चिम खबर सकियो। बिदा लिनु पूर्व प्रमुख खबर फेरि एकपटक। बैतडी बस दुर्घटनामा मृतक 9 जनाकै शनाखत। गम्भीर घाइतेको धनगढीमा उपचार हुँदै सामान्यको डडेलधुरामा उपचार भइरहेको प्रहरीको भनाई। सुदूरपश्चिममा मलको समस्या यथावत। हिउँदे बाली लगाउने समयमा पनि रासायनिक मल अभाव। मल आयात गर्ने प्रदेश सरकारको आश्वासन। कोरोना महामारीले चाडपर्वको रौनकतामा कमी। सुदूरपश्चिमकै प्रसिद्ध बडी केदार मेला स्थगित। प्रदेशका 9वटै जिल्लामा देउसी भैलो खेल्न निषेध। डडेलधुराको उमलासका जनता यातायातको पहुँचबाट वञ्चित। सडक सञ्जालसँग अझै जोडिन सकेन। जीवनयापन गर्न स्थानीयलाई सकस। र कञ्चनपुरको भीमदत्तनगरमा मेयर उद्यमशीलता कार्यक्रम लागू। बिना धितो कर्जा उपलब्ध गराइने। कर्जा प्रवाहका लागि नेपाल बैंक लिमिटेडसँग सम्झौता। हामीलाई टिभी टुडे नेपाल एप्स डाउनलोड गरी विश्वभर प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथसाथै www.tvtoday.news.com मा गई हेर्न र पढ्न सक्नुहुनेछ भने फेसबुक, युट्युब र ट्विटरमा समेत फलो गर्न सक्नुहुनेछ। विकास निर्माण र जनसरोकारको विषयमा हाम्रो आवाज जारी छ। अहिलेलाई सम्पूर्ण सुदूरपश्चिम खबर युनिटका साथ म विनीता केसी पनि बिदा चाहन्छु। टिभी टुडे एचडी हेर्दै गर्नुहोला। नमस्कार।